गन्ती अध्याय 22। बालकले बालम कहाँ खबर पठाएका। तब इजरायलीहरू यात्रा गर्दै मोआबको मैदानमा गए र यरिहोदेखि पारी यर्दनको किनारमा पाल टागे। इजरायलीहरूले एमोरीहरूलाई जे जसो गरेका थिए सिप्पोरका छोरा बालकले देखे र मोआब इजरायलीहरूसँग साह्रै डराए, किनभने तिनीहरू धेरै थिए। इजरायलीहरूको कारणले उनीहरू व्याकुल भए। मोआबीहरूले मिद्दानका बुढापाकाहरूलाई भने, अब यस समुदायले हाम्रा चारैतिरको ठाउँलाई साँडेले चौरपाखा मिचेर घाँसपात सुहा पारे झै पार्नेछ। त्यसबेला सिप्पोरका छोरा बालक मोआबका राजा थिए। उनले युफ्रेटिस नेर भएका आफ्ना जात भाइको मुलुक पतोरमा बओरका छोरा बालम कहाँ यसो भनेर खबर पठाए, मिश्रबाट एउटा जाति आएर समस्त देश नै ढाकिसक्यो। तिनीहरू मेरै सिमानामा आएर बसेका छन्। अब आएर मेरो निम्ति यस जातिलाई श्राप दिनुहोस्, किनकि तिनीहरू मभन्दा ज्यादै शक्तिशाली छन्। त्यसो गर्नु भएमा सायद तिनीहरूलाई मैले जितेर देशबाट धपाउन सकुला, किनभने मलाई थाहा छ तपाईँले जसलाई आशिष दिनुहुन्छ त्यसलाई आशिष लाग्छ र जसलाई श्राप दिनुहुन्छ त्यसलाई श्राप लाग्छ। मोआब र मिद्दानका बुढापाकाहरूले जोखानाको दक्षिणा लिए र बालम कहाँ आएर बालकको समाचार दिए। बालमले उनीहरूलाई भने, आज राति यहीँ बस्नुहोस् र परमप्रभुले जस्तो मसँग बोल्नुहुन्छ म त्यही तपाईँहरूलाई बताइदिनेछु। यसैले मोआबका मुख्य व्यक्तिहरू बालम कहाँ बास बसे। परमेश्वर बालम कहाँ आएर भन्नुभयो, तसँग बसेका यी मानिसहरू को हुन्? बालमले परमेश्वरलाई भने, मोआबका राजा सिप्पोरका छोरा बालकले मलाई यसो भनी पठाएका छन्, मिश्रबाट निस्किआएको एउटा जातिले समस्त देश ढाकेको छ। अब आएर मेरो निम्ति तिनीहरूलाई श्राप दिनुहोस्। यसो गर्नु भएमा सायद मैले तिनीहरूसँग लडाईँ गरेर तिनीहरूलाई धपाउन सकुला। तर परमेश्वरले बालमलाई भन्नुभयो, त यिनीहरूसँग नजा, तैँले त्यो जातिलाई सराप्नु हुँदैन, किनकि तिनीहरू आशिषित छन्। तब बालम बिहान सबेरै उठे र बालकका मुख्य व्यक्तिहरूलाई भने, तपाईहरू आफ्नो देशमा जानुहोस्, किनकि मलाई तपाईहरूका साथमा जान दिन परमप्रभुले इन्कार गर्नुभयो। अनि मोआबका मुख्य व्यक्तिहरू बालक कहाँ गएर भने, बालम हामीसित आउन राजी भएनन्। तब बालकले फेरि पनि धेरै र ती भन्दा ठूला दर्जाका व्यक्तिहरू पठाए। उनीहरू बालम कहाँ आएर भने, सिप्पोरका छोरा बालक यसो भन्नुहुन्छ, तपाईलाई म कहाँ आउन कुनै कुराले नरोकोस्। तपाईलाई ठूलो इज्जत दिएर सम्मानित तुल्याउनेछु। जे तपाईँ भन्नुहुन्छ त्यही म गर्नेछु। यसकारण कृपा गरी आउनुहोस् र त्यस जातिलाई श्राप दिनुहोस्। तर बालमले बालकका दूतहरूलाई यसो भनेर जवाब दिए, बालकले सुन र चाँदीले भरिएको उनको महल मलाई दिए तापनि परमप्रभु मेरा परमेश्वरको वचन सानो या ठूलो कुरामा म भङ्ग गर्न सक्दिन। अब अरूहरूले गरे झै तपाईहरू पनि आज राति यहीँ बस्नुहोस् र परमप्रभुले मलाई अझ अरू के भन्नुहुन्छ म थाहा पाउनेछु। परमेश्वर त्यस राति बालम कहाँ आएर तिनलाई भन्नुभयो, यी मानिसहरू तँलाई डाक्न आएका हुन्, यसकारण यिनीहरूका साथमा जा, तर म तँलाई जे कुरा भन्छु त्यही मात्र तैँले गर। बालमको गधा। बालम बिहानै उठे र आफ्नो गधामा काठी कसेर मोआबका मुख्य व्यक्तिहरूका साथमा गए। तर तिनी गएका हुनाले परमेश्वर रिसाउनुभयो र परमप्रभुका दूतले आएर तिनको बाटो रोकिदिए। तिनी आफ्नो गधामा चढेर जाँदै थिए। तिनका 2 जना नोकरहरू पनि तिनीसितै थिए। परमप्रभुका दूतलाई थुतेको तरवार हातमा लिएर बाटोमा उभिरहेका त्यस गधाले देख्यो र गधा बाटोदेखि तर्केर खेततिर लाग्यो। गधालाई बाटोतिर फर्काउन बालमले पिटे। दुवैतिर पर्खाल लगाइराखेको 2वटा दाखबारीका बीचको छेडोमा दूत उभिए। परमप्रभुका दूतलाई देखेर गधा पर्खालमा मिचिन पुग्यो र बालमको खुट्टा त्यसले पर्खालमा चेप्टाइदियो। तिनले त्यसलाई फेरि पिटे।
फेरि परमप्रभुका दूत अझै पर गएर दाहिने देब्रे कतै पनि फर्कन नसक्ने साँघुरो ठाउँमा उभिए। गधा परमप्रभुका दूतलाई देखेर थचक्क बस्यो। तब बालमलाई रिस उठ्यो र आफ्नो लहुरोले गधालाई पिट्न लाग्यो। तब परमप्रभुले गधाको मुख खोलिदिनुभयो र त्यसले बालमलाई भन्यो, मैले तपाईँलाई के गरेको छु र तपाईँले मलाई 3 पल्ट पिट्नुभयो? बालमले गधालाई भने, तैँले मलाई मूर्ख तुल्याइस्। मेरो हातमा तरवार हुँदो हो त म तँलाई अहिले नै मारिहाल्ने थिएँ। गधाले बालमलाई भन्यो, तपाईँले आफ्नो जीवनभरि आजको दिनसम्म चढ्नुभएको तपाईँकै गधा म होइन र मैले कहिल्यै तपाईँसित यस्तो गरेको थिएँ? अनि तिनले भने, गरिनस्। तब परमप्रभुले बालमका आँखा खोलिदिनुभयो र थुतेको तरवार हातमा लिएर बाटोमा उभिरहेका परमप्रभुको दूतलाई तिनले देखे अनि शिर निहुराएर तिनी घोप्टो परे। तब परमप्रभुका दूतले तिनलाई भने, तैँले किन आफ्नो गधालाई 3 पल्ट हिर्काइस्? हेर, म तेरो बाटो छेक्न आएको छु, किनभने मेरो सामुन्ने तँ आफ्नै जिद्दीमा हिँड्दैछस्। त्यस गधाले मलाई देखेर अहिलेसम्म 3 पल्ट मेरो सामुबाट तर्क्यो। मबाट त्यो नतर्केको भए अहिलेसम्म म तँलाई मारिसक्ने थिएँ, तर त्यसलाई चाहिँ जीवितै छोड्ने थिएँ। बालमले परमप्रभुका दूतलाई भने, मैले पाप गरेको छु। मेरो बाटो छेकेर तपाईँ खडा हुनुभएको मलाई थाहा थिएन। यसकारण तपाईँको नजरमा यो बेठिक छ भने म फेरि फर्की जानेछु। परमप्रभुका दूतले बालमलाई भने, यी मानिसहरूसँग जा, तर म जे कुरा भन्छु त्यही मात्र तैँले बोल। यसकारण बालम बालकका मुख्य व्यक्तिहरूको साथमा गए। बालकले बालम आएका कुरा सुनेर आफ्नो देशको छेउको अर्नोन सिमानामा भएको मोआबी सहरसम्मै तिनलाई भेट्न गए। बालकले बालमलाई भने, तपाईँलाई मैले डाक्न मान्छे पठाएँ, तर तपाईँ किन म कहाँ आउनु भएन? तपाईँको इज्जत म बढाउन सक्ने थिइनँ र? तब बालमले बालकलाई भने, हेर्नुहोस्, अब म तपाईँ कहाँ आएकै छु। केही पनि कुरा बोल्ने शक्ति अहिले मसँग छैन। परमेश्वरले मलाई जे आज्ञा गर्नुहुन्छ त्यही मात्र मैले बोल्नुपर्छ। तब बालम बालकसित गए र तिनीहरू किरियत हुसोतमा आए। बालकले साँडे र भेडा बलि गरेर बालम र उनीसित आएका मुख्य व्यक्तिहरूलाई दिए। भोलिपल्ट बिहान बालकले बालमलाई लिएर बमोत बालमा उक्लेर गए। त्यहाँबाट बालमले मानिसहरूको केही भागसम्म देखे। गन्ती अध्याय 23। बालमको पहिलो ईश्वरवाणी। बालमले बालकलाई भने, मेरो निम्ति 7 वटा वेदी बनाइदिनुहोस् अनि 7 वटा साँडे र 7 वटा भेडा तयार पारिदिनुहोस्। बालमले भने चाहिँ बालकले गरे। बालक र बालमले प्रत्येक वेदीमा 1-1 वटा साँडे र 1-1 वटा भेडा चढाए। बालमले बालकलाई भने, आफ्नो बलि लिएर उभिनुहोस्। अब म चाहिँ उतातिर जानेछु र सायद परमप्रभुले मलाई भेट गर्न आउनुहुन्छ होला। उहाँले मलाई जे जस्तो देखाउनुहुन्छ त्यो म तपाईँलाई बताउनेछु। अनि तिनी उजाड स्थानतिर गए। परमेश्वरले बालमसित भेट गर्नुभयो अनि बालमले उहाँलाई भने, मैले 7 वटा वेदी बनाएर तिनमा एउटा साँडे र एउटा भेडा चढाएको छु। परमप्रभुले बालमको मुखमा वचन हालिदिनुभयो र भन्नुभयो, बालक कहाँ फर्की गएर तैँले भन्नुपर्ने कुरा यही हो। अनि तिनी बालक कहाँ फर्केर गए। यस बेला बालक चाहिँ मोआबका सारा मुख्य व्यक्तिहरूका साथ उनका बलिको सामुन्ने उभिरहेका थिए। तब बालमले यसरी आफ्नो ईश्वरवाणी दिए, आउनुहोस्, मेरो निम्ति याकुबलाई सराप्नुहोस्। आउनुहोस्, इजरायललाई धम्की दिनुहोस् भनी मोआबका राजा बालकले मलाई अरामबाट पूर्वका डाँडाहरूदेखि ल्याए। परमेश्वरले नै नसराप्नु भएकालाई मैले कसरी सराप्नु? परमप्रभुले नै धम्की नदिनु भएकालाई मैले कसरी धम्की दिनु? चट्टानहरूका टुप्पाबाट म तिनीहरूलाई देख्दछु र डाँडाहरूबाट म तिनीहरूलाई हेर्दछु। हेर, त्यो त एक्लै बस्ने जाति हो
जसले अरू जातिहरूका बीचमा आफैलाई गन्दैनन्। याकुबको धुलो कसले गर्न सक्छ, अथवा इजरायलको चौथो हिस्साका गन्ती पनि कसले गर्न सक्ने? मेरो मृत्यु धर्मात्माको जस्तो होस् र मेरो अन्त्य तिनकै जस्तो होस्। तब बालकले बालमलाई भने, तपाईँले मलाई के गर्नुभयो? मेरा शत्रुहरूलाई शराब दिनलाई मैले तपाईँलाई ल्याएँ, तर तपाईँले त तिनीहरूलाई उल्टा आशिष पो दिनुभयो। तिनले जवाफमा भने, परमप्रभुले मलाई दिनुभएको वचन नै मैले बोल्नु पर्दैन र? बालमको दोस्रो ईश्वरवाणी। तब बालकले तिनलाई भने, कृपा गरी मसित अर्को ठाउँमा आउनुहोस्, त्यहाँदेखि तपाईँले तिनीहरूलाई देख्नुहुनेछ। तपाईँ तिनीहरूको केही भाग मात्र देख्नुहुन्छ, तर तिनीहरू सबैलाई देख्नुहुन्न। तिनीहरूलाई त्यहाँबाट मेरो निम्ति शराब दिनुहोस्। तब उनले तिनलाई पिसगाको टाकुरामा भएको सोफिमको खेतमा लगे र 7वटा वेदी बनाएर प्रत्येक वेदीमा 1-1वटा साँडे र 1-1वटा भेडा चढाए। बालमले बालकलाई भने, म परमप्रभुलाई भेट गर्न जाँदा तपाईँ चाहिँ यहाँ आफ्नो बलि लिएर उभिरहनुहोस्। परमप्रभुले बालमलाई भेट गर्नुभयो र तिनको मुखमा वचन हालिदिनुभयो र भन्नुभयो, बालक कहाँ फर्केर तैँले भन्नुपर्ने कुरा यही हो। तब तिनी बालक कहाँ गए। बालक र उनीसँग भएका मोआबका मुख्य व्यक्तिहरू उनका बलिको नजिक उभिरहेका थिए। बालकले तिनलाई सोधे, परमप्रभुले के भन्नुभयो? तब बालमले यसरी आफ्नो ईश्वरवाणी दिए, ए बालक, उठेर सुन। ए सिप्पोरको छोरो, मेरो कुरामा कान थाप। परमेश्वर ढाँट्नुहुन्न, कारण उहाँ मानिस हुनुहुन्न। उहाँले मन बदल्नुहुन्न, कारण उहाँ मान्छेको सन्तान हुनुहुन्न। उहाँले भन्नुभएपछि के त्यो गर्नुहुन्न र? अथवा उहाँले प्रतिज्ञा गर्नुभएपछि के त्यो पुरा गर्नुहुन्न र? हेर, मैले त आशिष दिने आज्ञा पाएको छु। उहाँले आशिष दिनुभएको छ र म त्यसलाई उल्टाउन सक्दिनँ। याकुबमा दुर्भाग्य देखिएको छैन, इजरायलमा विपद देखिएको छैन। परमप्रभु तिनीहरूका परमेश्वर तिनीहरूका साथ हुनुहुन्छ र राजाको जय ध्वनि तिनीहरूका बीचमा छ। परमेश्वरले तिनीहरूलाई मिस्रबाट निकालेर ल्याउनु भएको छ। तिनीहरूको बल जङ्गली साँडेको जस्तो छ। निश्चय नै याकुबलाई लाग्ने कुनै टुनामुना छँदै छैन। इजरायलको विरुद्धमा कुनै जोखाना छैन। परमेश्वरले कस्तो विचित्रको कार्य गर्नुभएको छ भनी याकुब र इजरायलको विषयमा अब भनिनेछ। हेर, त्यो जाति सिंहनी झै उठ्छ, झम्टन लागेको सिंह जस्तै त्यो जुरुक्क उठ्छ, जसले शिकार नखाउन्जेल र शिकारको रगत नपिउन्जेल आराम गर्ने छैन। तब बालकले बालमलाई भने, तिनीहरूलाई शराब पनि नदिनुहोस् र आशिष पनि नदिनुहोस्। तर बालमले बालकलाई भने, परमप्रभु जे भन्नुहुन्छ त्यो मैले अवश्य गर्नुपर्छ भनेर मैले तपाईँलाई अघि नै भनेको थिइनँ। तब बालकले बालमलाई भने, आउनुहोस्, अब म तपाईँलाई अर्को ठाउँमा लैजानेछु। सायद त्यहाँबाट मेरो निम्ति तपाईँले तिनीहरूलाई शराब दिने परमेश्वरको इच्छा हुन्छ कि? अनि बालकले बालमलाई पोरको टाकुरामा लगे, जहाँबाट उजाड स्थान देखियो। तब बालमले बालकलाई भने, मेरो निम्ति यहाँ 7वटा वेदी बनाएर 7वटा साँडे र 7वटा भेडाहरू तयार गरिदिनुहोस्। बालमले भने झै बालकले गरे र प्रत्येक वेदीमा 1-1वटा साँडे र 1-1वटा भेडा उनले चढाए। गन्ती अध्याय 24। बालमको तेस्रो ईश्वरवाणी। इजरायलीहरूलाई आशिष दिने परमप्रभुको इच्छा छ भन्ने जब बालमले देखे, तब तिनी अरू बेला जस्तै टुनामुना गर्न गएनन्, तर तिनी आफ्नो मुख उजाड स्थानतिर फर्काए। जब बालमले आफ्ना आँखा उचालेर हेरे र इजरायलीहरूलाई आफ्नो कुलकुल गरी बसेका तिनले देखे, तब परमेश्वरका आत्मा तिनीमाथि आउनुभयो अनि तिनले आफ्नो ईश्वरवाणी दिए। बओरको छोरो बालमले भन्छ, जुन मानिसको आँखा खुला छ त्यसको बाणी। परमेश्वरका वचन सुन्नेले यसो भन्छ, जसले सर्वशक्तिमानबाट दर्शन पाउँछ, जसले साष्टाङ्ग दण्डवत गर्दछ र जसका आँखा खोलिएका छन्। हे याकुब,
तिम्रा पालहरू, हे इजरायल, तिम्रा वासस्थानहरू कति राम्रा। ती उपत्यका झैँ फैलिएका छन्, खोलाका किनारका बगैँचा झैँ परमप्रभुले रोप्नुभएका एलवाहरू जस्ता, पानी नेरका देवदारूहरू जस्ता फैलिएका छन्। तिनका गाग्राहरूबाट पानी भरिएर पोखिनेछ अनि तिनको बिउले प्रचुर पानी पाउनेछ। तिनीहरूका राजा अगाग भन्दा पनि महान हुनेछन् अनि तिनीहरूको राज्य समृद्ध बनाइनेछ। परमेश्वरले तिनीहरूलाई मिस्रबाट निकालेर ल्याउनुभयो। तिनीहरूको शक्ति जङ्गली साँडेको जस्तै छ। तिनीहरूले आफ्ना विरोधी जातिहरूलाई निल्नेछन् र उनीहरूको हड्डी चुर पारेर फोर्नेछन्। आफ्ना बाणहरूले उनीहरूलाई छेडेर मार्नेछन्। तिनीहरू सिंह झैँ लेटिरहन्छन् अनि सिंहनी झैँ तिनीहरूलाई कसले उठाउने। तिमीहरूलाई आशिष दिने हरेक आशिषित होस्, तिमीहरूलाई श्राप दिने हरेक श्रापित होस्। तब बालकलाई बालमसित रिस उठ्यो। उनले जोरले आफ्ना हात उठाएर बालमलाई भने, मेरा शत्रुहरूलाई श्राप दिनलाई मैले तपाईँलाई डाकेथेँ, तर हेर्नुहोस् तपाईँले 3 पल्ट तिनीहरूलाई आशिष दिनुभयो। यसकारण अब तपाईँ आफ्नो ठाउँमा फर्किहाल्नुहोस्। तपाईँलाई ठुलो सम्मान दिने मैले विचार गरेको थिएँ, तर परमप्रभुले तपाईँलाई सम्मान प्राप्त गर्नदेखि रोक्नु भएको छ। बालमले बालकलाई भने, तपाईँले म कहाँ पठाउनुभएका दूतहरूलाई मैले भनेकै थिइनँ र? बालकले मलाई सुन र चाँदीले भरिएको आफ्नो महल दिए पनि परमप्रभुको वचन नाघेर मेरो आफ्नो खुसीले असल वा खराब गर्न सक्दिनँ। परमप्रभुले मलाई जे भन्नुहुन्छ त्यही म बोल्नेछु। अब म आफ्ना मानिसहरू कहाँ जान्छु, तर इजरायलीहरूले तपाईँका मानिसहरूलाई पछि के गर्नेछन् त्यो म तपाईँलाई बताउँछु। बालमको चौथो ईश्वरवाणी। तब तिनले यसरी आफ्नो ईश्वरवाणी दिए। बौरको छोरो बालम भन्छ, जुन मानिसको आँखा खुला छ त्यसको बाणी। परमेश्वरका वचन सुन्नेले यसो भन्छ, जसले सर्वोच्चको ज्ञान जानेको, जसले सर्वशक्तिमानबाट दर्शन पाउँछ, जसले साष्टाङ्ग दण्डवत गर्दछ र जसका आँखा खोलिएका छन्। म उहाँलाई देख्छु तर अहिले त होइन, म उहाँलाई हेर्छु तर नजिकै त होइन। याकुबबाट एउटा तारा आउनेछ र इजरायलबाट एउटा राजदण्ड उदय हुनेछ। उहाँले मोआबका टाउको किच्याउनु हुनेछ अनि सेतका सन्तानलाई ध्वंस पार्नुहुनेछ। एदोम पराजित हुनेछ र त्यसको शत्रु सेईर पनि पराजित हुनेछ, तर इजरायल चाहिँ बलियो हुनेछ। याकुबबाट एउटा शासक उत्पन्न हुनेछन् र सहरका बाँचेकाहरूलाई नाश गर्नेछन्। बालमका अन्तिम ईश्वरवाणी। तब तिनले अमालेकीहरूतिर हेरेर आफ्नो ईश्वरवाणी दिए। सबै जातिहरूमा अमालेक पहिलो थियो, तर विनाश नै त्यसको अन्त्य हुनेछ। अनि तिनले केनीहरूलाई हेरेर आफ्नो ईश्वरवाणी दिए। तिमीहरूको बस्ने ठाउँ सुरक्षित छ र तिमीहरूको गुण चट्टानमा बसालिएको छ, तर तिमी केनीहरू ध्वंस पारिनेछौ जब असुरले तिमीहरूलाई कैद गरेर लैजानेछ। फेरि तिनले आफ्नो ईश्वरवाणी दिए। हाय, परमेश्वरले यसो गर्नुहुँदा को बाँच्न सक्छ? कित्तिमको किनारबाट जहाजहरू आउनेछन् र उनीहरूले असुर र एबेरलाई कष्ट दिनेछन्, तर तिनीहरू पनि नष्ट हुनेछन्। तब बालम उठेर आफ्नो घरमा फर्के र बालक पनि आफ्नो बाटो लागे। गन्ती अध्याय 25। सित्तिममा मूर्ति पूजा। इजरायलीहरू सित्तिममा हुँदा मानिसहरूले मोआबका छोरीहरूसँग बेविचार गर्न लागे। तिनीहरूले यी मानिसहरूलाई तिनका देवताहरूका बलिदानमा निम्तो दिए र यी मानिसहरूले खाएर तिनका देवताहरूलाई दण्डवत गरे। यसरी इजरायलीहरू पोरको बाल देवतालाई पुज्न लागे अनि इजरायलीहरूसित परमप्रभु रिसाउनुभयो। परमप्रभुले मूसालाई भन्नुभयो, यी मानिसहरूका सबै नायकहरूलाई लिएर मार र परमप्रभुकै सामुन्ने चर्को घाममा राखिदे, कि परमप्रभुको भयानक क्रोध इजरायलीहरूबाट हटोस्। मूसाले इजरायलका न्यायकर्ताहरूलाई भने, तिमीहरू हरेकले पोरको बाल देवतालाई पुज्ने सबै मानिसहरूलाई मार्नुपर्छ।
इजरायलीहरू भेट हुने पालको ढोकामा रोइरहेका थिए। त्यसबेला एकजना इजरायलीले मोसा र इजरायली समुदायकै सामुन्ने आफ्नो परिवारमा एउटी मिद्दानी आइमाईलाई ल्यायो। जब एलाजारको छोरा हारुनका नाति पिनहासले त्यो देखे, तब तिनले समुदायको मध्यबाट उठेर आफ्नो हातमा एउटा भाला लिएर त्यस इजरायलीको पछि पछि पालभित्र गएर त्यस इजरायली र त्यस आइमाई दुवैलाई वारपार रोपिदिए। त्यसपछि इजरायलीहरूबाट त्यो विपत्ति हट्यो, तर विपत्तिमा मर्नेहरू 24,000 थिए। तब परमप्रभुले मोसालाई भन्नुभयो, एलाजारको छोरो पुजारी हारुनको नाति पिनहासले इजरायलीहरूका बीचमा मेरो खातिर राखिएर इजरायलीहरूबाट मेरो क्रोध हटाइदियो। यसैले मेरो क्रोधमा मैले तिनीहरूलाई भस्म पारिन। यसकारण यसो भन्, हेर, म त्यससँग मेरो शान्तिको करार बाँध्छु। त्यसलाई र त्यसको वंशलाई पनि सधैँको लागि पुजारी पदमा स्थिर गरिनेछन्, किनभने त्यो आफ्ना परमेश्वरको निम्ति जोसिलो थियो। त्यसले इजरायलीहरूका निम्ति प्रायश्चित गर्यो। त्यस मिद्दानी आइमाईको साथमा मारिने इजरायलीको नाउँ जिम्री थियो, जो सिमियोनको कुलको एक परिवारका मुखिया सालुको छोरो थियो। त्यो मारिने मिद्दानी आइमाईको नाउँ चाहिँ कोजबी थियो, जो मिद्दानको एक घरानाका मुखिया सुरकी छोरी थिए। फेरि परमप्रभुले मोसालाई भन्नुभयो, मिद्दानीहरूलाई सताएर मार, किनभने उनीहरूले पनि तिमीहरूलाई सताए र पोरमा छल गरी पूजाआजा गर्न लगाए, जुन बेला मिद्दानका मुखियाकी छोरी कोजबी पोरको विपत्तिको दिनमा मारिएकी थिए। गन्ती अध्याय 26। इजरायलीहरूको दोस्रो गन्ती। विपत्तिपछि परमप्रभुले मोसा र हारुन पुजारीका छोरा एलाजारलाई यसो भन्नुभयो, इजरायली समुदायबाट 20 वर्ष र उभोका जतिजना लडाईँमा जान सक्छन् तिनीहरूलाई आफ्नो परिवार अनुसार गन्ती गर। तब मोसा र एलाजार पुजारीले यरिहो पारी यर्दन नदीको किनारने र मोआबको मैदानमा तिनीहरूलाई भेला गराएर यसो भने, परमेश्वरले मोसालाई आज्ञा गर्नु भए बमोजिम 20 वर्ष र उभोका मानिसहरूको गन्ती गर। मिस्रबाट निस्केर आएका इजरायलीहरू यिनै हुन्। इजरायलका जेठा छोरा रुबेनका सन्तान, हानोकबाट हानोकीहरूको वंश, पल्लुबाट पल्लुईहरूको वंश, हेस्रोनबाट हेस्रोनीहरूको वंश, कर्मीबाट कर्मीहरूको वंश भए। रुबेनीहरूका वंशहरू यिनै हुन्। तिनीहरूको सङ्ख्या 43,750 थियो। पल्लुका छोरा एलियाब थिए। एलियाबका छोराहरू नमुएल, दातान र अबिराम थिए। यिनीहरू तिनै दातान र अबिराम समुदायका पदाधिकारीहरू हुन्, जो कोरहको दलमा मिसिएर मोसा र हारुनसँग झगडा गरेर परमप्रभुको विरुद्धमा उठेका थिए। तब धरतीले मुख बाएर तिनीहरूलाई कोरहसँगै निलेको थियो, जुन बेला 250 जना आगोले भस्म भएका थिए। तिनीहरू एक दृष्टान्त बनेका थिए, तर कोरहका छोराहरू चाहिँ मरेका थिएनन्। सिमियोनका सन्तान तिनीहरूका वंश अनुसार नमुएलबाट नमुएलीको वंश, यामिनबाट यामिनीहरूको वंश, याकिनबाट याकिनीहरूको वंश, जेरहबाट जेरहातीहरूको वंश, सौलबाट सौलीहरूको वंश। सिमियोनीहरूका वंशहरू यिनै हुन्। तिनीहरूको सङ्ख्या 22,200 थियो। गादका सन्तान तिनीहरूका वंश अनुसार सेफोनबाट सेफोनीहरूको वंश, हाग्गीबाट हाग्गीहरूको वंश, सुनीबाट सुनीहरूको वंश, ओजनीबाट ओजनीहरूको वंश, एरीबाट एरीहरूको वंश, अरोदीबाट अरोदीहरूको वंश, अरेलीबाट अरेलीहरूको वंश भए। गादीहरूका वंशहरू यिनै हुन्। तिनीहरूको सङ्ख्या 40,500 थियो। एर र ओनान यहुदाका छोराहरू थिए, तर तिनीहरू कनान देशमा मरे। यहुदाका सन्तान तिनीहरूका वंश अनुसार सेलहबाट सेलानीहरूको वंश, फारेसबाट फारेसीहरूको वंश, जेरहबाट जेरहातीहरूको वंश भए। फारेसका सन्तान हेस्रोनबाट हेस्रोनीहरूको वंश, हामुलबाट हामुलीहरूको वंश भए। यहुदाको कुलका वंशहरू यिनै हुन्।
तिनीहरूको संख्या 76,500 थियो। इस्साखारका सन्तान तिनीहरूका वंश अनुसार तोलाबाट तोलाहीहरूको वंश, पुवाबाट पुवातीहरूको वंश, यासुबबाट यासुबीहरूको वंश, सिम्रोनबाट सिम्रोनीहरूको वंश भए। इस्साखारको कुलका वंशहरू यिनै हुन्। तिनीहरूको संख्या 64,300 थियो। जबुलुनका सन्तान तिनीहरूका वंश अनुसार सेरेदबाट सेरेदीहरूको वंश, एलोनबाट एलोनीहरूको वंश, यहलेलबाट यहलेलीहरूको वंश भए। जबुलुनीहरूका वंशहरू यिनै हुन्। तिनीहरूको संख्या 60,500 थियो। योसेफका सन्तान मनासे र एफ्राइमबाट तिनीहरूका वंश अनुसार यिनै हुन्। मनासेका सन्तान माकिरबाट माकिरीहरूको वंश, माकिर गिलादका पिता थिए। गिलादबाट गिलादीहरूको वंश भए। गिलादका सन्तान इयजेरबाट इयजेरीहरूको वंश, हेलेकबाट हेलेकीहरूको वंश, अस्रियलबाट अस्रियलीहरूको वंश, सकेमबाट सकेमीहरूको वंश, समिदाबाट समिदीहरूको वंश, हेपेरबाट हेपेरीहरूको वंश भए। हेपेरका छोरा सलोफादको कोही छोरा थिएन, तर छोरीहरू मात्र थिए। सलोफादका छोरीहरूका नाउँ महला, नोआह, होगला, मिल्का र तिर्सा थिए। मनासेको कुलका वंशहरू यिनै हुन्। तिनीहरूको संख्या 52,700 थियो। एफ्राइमका सन्तान तिनीहरूका वंश अनुसार सुतेलहबाट सुतेलहीहरूको वंश, बेकेरबाट बेकेरीहरूको वंश, तहनबाट तहनीहरूको वंश भए। सुतेलहका सन्तान एरानबाट एरानीहरूको वंश भयो। एफ्राइमको कुलका वंशहरू यिनै हुन्। तिनीहरूको संख्या 32,500 थियो। योसेफका सन्तान तिनीहरूका वंश अनुसार यिनै हुन्। बेन्यामिनका सन्तान तिनीहरूका वंश अनुसार बेलाबाट बेलाहीहरूको वंश, अस्बेलबाट अस्बेलीहरूको वंश, अहिरामबाट अहिरामीहरूको वंश, सुपामबाट सुपामीहरूको वंश, हुपामबाट हुपामीहरूको वंश भए। आर्द र नामनबाट बेलाका सन्तान, आर्दबाट आर्दीहरूको वंश, नामनबाट नामनीहरूको वंश भए। बेन्यामिनको कुलका वंशहरू यिनै हुन्। तिनीहरूको संख्या 45,600 थियो। दानका सन्तान तिनीहरूका वंश अनुसार सुहामबाट सुहामीहरूको वंश भयो। दानको कुलका वंशहरू यिनै हुन्। यी सबै सुहामीहरूका वंशहरू भए। तिनीहरूको संख्या 64,400 थियो। आशेरका सन्तान तिनीहरूका वंश अनुसार यिम्नाबाट यिम्नीहरूको वंश, यिस्वीबाट यिस्वीहरूको वंश, बरियाबाट बरियातीहरूको वंश भए। अनि बरियाका सन्तानबाट हेबेरबाट हेबेरीहरूको वंश, मल्कियलबाट मल्किएलीहरूको वंश भए। आशेरकी छोरीको नाउँ सेरह थियो। आशेरको कुलका वंशहरू यिनै हुन्। तिनीहरूको संख्या 53,400 थियो। नप्तालीका सन्तान तिनीहरूको वंश अनुसार यहसिलबाट यहसिलीहरूको वंश, गुनीबाट गुनीहरूको वंश, येसेरबाट येसेरीहरूको वंश, सिल्लेमबाट सिल्लेमीहरूको वंश भए। नप्तालीको कुलका वंशहरू यिनै हुन्। तिनीहरूको संख्या 45,400 थियो। इजरायलीहरूका पुरुषहरूको जम्मा संख्या 6,01,730 थियो। परमप्रभुले मोसालाई भन्नुभयो, तिनीहरूका नाउँको संख्या अनुसार देश तिनीहरूका अधिकारको निम्ति बाँडियोस्। ठुलो कुललाई ठुलै भूमि र सानो कुललाई सानै भूमि गरी तैँले दिनु। एक कुललाई त्यसका मानिसको संख्या अनुसार अधिकार दियोस्। तापनि त्यो देश चिट्ठा हालेरै बाँडियोस्। तिनीहरूका आफ्ना पुर्खाका कुलको नाउँ अनुसार तिनीहरूले अधिकार गरून्। ठुला र सानाका बीचमा अधिकार चिट्ठा हालेर नै बाँडियोस्। तिनीहरूका वंश अनुसार गनिएका लेवीहरू यिनै हुन्। गेर्सोनबाट गेर्सोनीहरूको वंश, कहातबाट कहातीहरूको वंश, मरारीबाट मरारीहरूको वंश भए। लेवीको कुलका वंशहरू यी पनि हुन्। लिब्नीहरूको वंश, हेब्रोनीहरूको वंश, महलीहरूको वंश, मुसीहरूको वंश, कोरहीहरूको वंश। कहात अमरामका पुर्खा थिए।
अमरामकी पत्नीको नाउँ यकेबेद थियो। तिनी चाहिँ लेवीको कुलबाट मिश्र देशमा जन्माइएकी छोरी थिइन्। तिनले अमरामबाट हारुन, मोसा र तिनीहरूकी दिदी मिरियमलाई जन्माइन्। नादब, अबिहु, एलाजार र इतामार हारुनका छोराहरू थिए। तर नादब र अबिहु चाहिँ परमप्रभुको सामु अन्य अग्निद्वारा बलि चढाउँदा मरेका थिए। 1 महिना र त्यसभन्दा माथिका लेवी पुरुषहरूको सङ्ख्या 23,000 थियो। तिनीहरू अरू इजरायलीहरूका साथमा गनिएका थिएनन्, किनभने इजरायलीहरूका बीचमा तिनीहरूलाई कुनै अधिकार दिएको थिएन। मोसा र एलाजार पुजारीबाट गनिएका सबै यिनीहरू नै थिए। तिनीहरूले इजरायलीहरूलाई यरीहोदेखि पारी यर्दन नदीको किनारनेर मोआबको मैदानमा गनेका थिए। तर यिनीहरूमध्ये मोसा र हारुन पुजारीले सिनैको उजाड स्थानमा गनेका इजरायलीहरूमा एउटै पनि थिएन, किनभने तिनीहरू उजाड स्थानमा नै मर्नेछन् भनी परमप्रभुले भन्नुभएको थियो। यपुन्नेको छोरा कालेब र नूनका छोरा यहोशु बाहेक तिनीहरूमध्ये एउटै मानिस पनि जीवित थिएनन्।